म्याग्दीको बेनी नगरपालिका 8 क्याम्पस चोककी 53 वर्षीय दिलमाया पुन 2 महिना अघि बेनी सामुदायिक पुस्तकालयमा सञ्चालित उज्यालो वैकल्पिक विद्यालयको कक्षा 1 भर्ना भएर पढ्न थालेकी छन्। तत्कालीन सामाजिक परिवेश र बाध्यताले बाल्यकालमा लेखपढ गर्न नपाउँदा आधुनिक समाजमा जीवनयापनमै समस्या भएपछि अङ्क अक्षर चिन्नका लागि पढ्न थालेको उनको भनाइ छ। ठिकै राम्रै अब बल्ल अदालत बुझ्दाखेरि यस्तो यस्तो भनियो चाहिँ भन्ने अलिअलि भुल्न लैहाल्छ। भन्दा सबै कुरा परिवर्तनमा छ, हामीले यस्तो पढ्नुपर्छ जान्नुपर्ने रहेछ, हामी पहिला अब थाहा पाइनँ अनि छोराछोरीलाई पढ्नुपर्छ भन्ने आफूले पढ्न। आमा समूह सामाजिक सङ्घ संस्था र राजनीतिमा सक्रिय बेनी नगरपालिका 8 कालीपुलकी 55 वर्षीय भुलु तिलिजा समाजसेवाको बाटोमा बनेको लेखपट अभावको तगारो तोड्नका लागि बिहान बेलुकाको समयमा घरायसी काम सकेर दिउँसो उज्यालो वैकल्पिक विद्यालयमा लेखपट गर्न जाने गरेकी छन्। 3 वर्षअघि विद्यालय भर्ना भएकी हाल कक्षा 8 अध्ययनरत तिलिजा लेखपढ गर्न जानेपछि व्यक्तिगत जीवनका साथै सामाजिक काम गर्न सहज भएको अनुभव सुनाउनुहुन्छ। विभिन्न संस्थामा अब आबद्ध हुँदा पहिला पहिला महिला सहभागी भनेर जहाँ पनि अब सहभागी मात्रैमा राख्नुहुन्थ्यो र पछि पछि अब 33% महिला पछि जहाँ पनि आबद्ध हुन्थे। दिलमाया पुन र भुलु तिलिजा जस्तै बेनीका 75 महिलाहरू घरायसी काम धन्दा सकेर 11-3 बजेसम्म सञ्चालन हुने उज्यालो वैकल्पिक विद्यालयमा लेखपढ गर्न जाने गर्छन्। विभिन्न कारणले आधारभूत शिक्षाको पहुँचबाट वञ्चित भएका विशेष गरेर महिलाहरूलाई लक्षित गरी 3 वर्षदेखि समुदायको पहलमा सञ्चालित यस विद्यालयको कक्षा 1 5 3 11 5 22 7 21 र 8 15 अध्ययन गर्दै आएका छन्। एकदमै अप्ठ्यारो भए तापनि मनमा अप्ठ्यारोको महसुस भएको छैन, किनभने उहाँहरूको माया ममता र उहाँहरूले मलाई छोरा नाति भाइ भतिजको व्यवहार गर्नुभएको छ र उहाँहरूलाई पढाउँदा पनि मलाई एकदमै आनन्द र सामाजिक सेवाको अनुभव भएको। विद्यालयको भौतिक संरचना, घरको भाडा र शिक्षकको तलबको लागि शिक्षा विकास तथा समन्वय इकाइ नगरपालिकाले अनुदान दिँदै आएका छन्। यस अतिरिक्त समुदायले चन्दा सहयोग गर्दै आएका छन्। साक्षर नेपाल बनाउने सरकारको लक्ष्यमा सहयोगी बनेको यस विद्यालयलाई गुणस्तरीय र व्यवस्थित बनाउन भौतिक पूर्वाधारसँगै आर्थिक स्रोतको अभाव खड्किएको छ। केही रकमहरू हामीलाई सपोर्ट गर्नुहुन्छ। यो टोटल खर्चको वर्षभरिको 1/3 खर्च चाहिँ हामीले यसरी उपलब्ध प्राप्त गर्ने गरेका छौँ। त्यसबाहेक बाँकी रहेको खर्च हामी आफै सञ्चालक समिति र कोही हामीले अनुरोध गरेको दाताहरू मार्फत हामीले यस संस्थाको खर्च चाहिँ सञ्चालन गर्ने गरेका छौँ। आर्थिक, सामाजिक र पारिवारिक कारणले शिक्षाको पहुँचबाट वञ्चित महिलाहरूलाई साक्षरसँगै उनीहरूको जीवनयापनमा सहज बनाएको यो विद्यालयलाई व्यवस्थित र दीर्घकालीन रूपमा सञ्चालनका लागि सरकारी निकायको समेत सहयोगको आवश्यकता भने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।